स्वागत छ साथीहरु तपाईलाई केहर युट्युब च्यानलमा। र आज तपाईले क्यूआर कोड कसरी बनाउने, क्यूआर कोड सहितको भ्याक्सिन सर्टिफिकेट कसरी बनाउने त्यसको बारेमा मैले योभन्दा अगाडि अलरेडी भिडियो चाहिँ अपलोड गरिसकेको छु। र आज चाहिँ नागरिक एपबाट तपाईले कसरी बनाउन सक्नुहुन्छ भनेर त्यसको लागि भिडियो बनाउँदै छु। सर्वप्रथम तपाई नागरिक एपमा जानुपर्ने हुन्छ। म नागरिक एपमा ट्याप गरेर क्लिक गरेर भित्र गइसकेको छु। तपाईको चाहिँ नागरिक एपमा चाहिँ तपाईको आइडी भेरिफाई भएको हुनुपर्छ। यद्यपि तपाईसँग नागरिक एपमा भेरिफाई भएको छैन भने चाहिँ भेरिफाई गर्नु होला। तपाईको नम्बर तपाईको नाममै हुनुपर्छ र तपाईको नम्बर तपाईको नाममै भइसकेपछि नागरिक एपमा तपाईको दर्ता सक्सेस भइसकेपछि यसरी भेरिफाई हुन्छ र नाम सहित यसरी तपाईको यहाँनिर देखाउँछ। र यसरी भेरिफाई भएको आइडीबाट तपाईले सजिलै आफ्नो क्यूआर कोड सहितको भ्याक्सिन सर्टिफिकेट एप्लाई गरेर भेरिफाई गरेर तपाईले पाउन सक्नुहुनेछ। यद्यपि तपाईको भेरिफाई नै छ भने छिटोभन्दा छिटो तपाईले भेरिफाई सर्टिफिकेट पाउन सक्नुहुनेछ। यहाँ तलपट्टि देख्न सक्नुभएको छ कोभिड भ्याक्सिन भन्ने एउटा यो लोगो छ, एउटा यो एप्लिकेसन छ जहाँ चाहिँ तपाईले ट्याप गर्नु होला। र म यहाँ ट्याप गरिसकेपछि प्री रजिस्ट्रेसन भनेको छ। यो प्री रजिस्ट्रेसनको सेक्सन हो। तपाईले प्री रजिस्ट्रेसनको लागि यहाँ क्लिक गर्नुभयो भने यस्तो खालको यहाँ देखाउँछ। तपाईले नयाँ खालको अब तपाईले फेरि न्यू भ्याक्सिन लगाउनको लागि यसरी तपाईले प्री रजिस्ट्रेसन दिनुपर्ने हुन्छ। यो सबै भरेर सबमिट गर्नुपर्ने हुन्छ। र आज चाहिँ यसरी प्री रजिस्ट्रेसन नगरेर भेरिफिकेसनमा ट्याप गर्नु होला। तपाईले भेरिफिकेसनमा मेरो यहाँ ट्याप भइसकेको छ र भेरिफिकेसनमा मेरो ट्याप भइसकेको र भेरिफाइड पनि भइसकेको डकुमेन्ट देखाएको छ। यसमा मैले ट्याप गरिसकेपछि मेरो भेरिफाई भएको सर्टिफिकेट यसरी देखाइदिएको छ साथीहरु। यसरी तपाईले पनि यसैबाट भेरिफाई गर्न सक्नुहुनेछ। तर मैले यो यसरी भेरिफाई गरेको सर्टिफिकेट हैन, योभन्दा अगाडि मैले जुन भिडियो अपलोड गरेको छु माथि आई आइकनमा पनि देख्न सक्नुहुन्छ। सोही अनुसार मैले यो भेरिफाई गरेको थिएँ र यो अटोमेटिक मेरो नागरिक एपमा जेनेरेट भएर आएको छ। यसबाट म ब्याक हुन्छु र यसमा तपाईले भेरिफाई गर्नको लागि सुरुमा तपाईले तलपट्टि भेरिफिकेसन भन्ने छ, भेरिफिकेसनमा ट्याप गर्नु होला। भेरिफिकेसनमा तपाईले माथिपट्टि फोटो राख्नु होला। अलरेडी यो मेरो फोटो छ। योभन्दा अगाडि चाहिँ यहाँ मेरो फोटो थिएन। यहाँ तपाईले फोटोमा क्लिक गर्नुभयो भने अलरेडी तपाईले फोटो राख्ने ठाउँ आउँछ र फोटो राख्नु होला र आफ्नो नाम र लास्ट नेम, प्रोभिन्स तपाईले तपाईको कुन हो सो अनुसार राख्नु होला। डिस्ट्रिक्ट तपाईको राख्नु होला। यहाँ चाहिँ मैले मेरो एउटा तपाईलाई एक्जाम्पलको लागि राख्दै छु, गुल्मी नै हो र मुसिकोट नगरपालिका छ मेरो चाहिँ। यसरी आर यु गोइङ एब्रोड इमिडिएटली भनेको छ। यदि तपाईँ इमिडिएटली एब्रोड जाने हो भने यस गर्नु होला। यद्यपि जाने होइन भने नो गर्नु होला है। यस गरिसकेपछि मेरो पासपोर्ट पनि अटोमेटिक जेनेरेट भएर आएको छ। यसमा तपाईको पासपोर्ट नम्बर राख्नु होला र पासपोर्ट नम्बर राखिसकेपछि अटोमेटिक तपाईले अकुपेसन के को लागि चाहदै हुनुहुन्छ त्यो यहाँ चुज गर्नु होला। यहाँ चाहिँ मैले विद्यार्थीको लागि भनेर सिलेक्ट गरेँ। यसमा चाहिँ एजुकेसन सो एडभान्स फिल्ड भनेको छ। यो तपाईले राखे पनि हुन्छ, यो नराखे पनि हुन्छ है। यो चाहिँ म जनजातिमा क्लिक गरेँ। त्यसपछि सिलेक्ट मेडिकल कन्डिसन भनेको छ। मेडिकल कन्डिसन मेरो नर्मल हेल्थ कन्डिसन छ, नर्मल नै छ। त्यसपछि तपाईको तलपट्टि हेर्नु होला। तलपट्टि डिसेबिलिटी यदि हो भने यस गर्नु होला, होइन भने नो ठिकै छ। डु टेक कोभिड-19 फर्स्ट डोज भ्याक्सिन फ्रम आउटसाइड नेपाल भनेको छ। नेपालभन्दा बाहिर लिनु भएको छ भनेको छ। यदि नेपालभन्दा बाहिर लिनु भएको छ भने यस गर्नु होला, होइन भने नो गर्नु होला। त्यसपछि फर्स्ट डोजको नाम टाइप राख्नु होला। यहाँ के हो तपाईले हैन, कोभिडसिल्ड। त्यसपछि ब्याच नम्बर राख्नु होला। ब्याच नम्बर चाहिँ यस्तो यस्तो टाइपको हुन्छ, एउटा क्यापिटल हुन्छ। सोही अनुसार तपाईले राख्नु होला। मैले एक्जाम्पलको लागि। त्यसपछि तपाईले कहिले लगाउनु भयो सोही अनुसारको डेट राख्नु होला हैन। कहाँ लगाउनु भयो त्यही अनुसारको डेट राख्नु होला। कुन जिल्लामा लगाउनु भयो, त्यसपछि कुन नगरपालिकामा लगाउनु भयो र भ्याक्सिन सेन्टर कुन हस्पिटलमा लगाउनु भयो सोही हस्पिटलको तपाईले यसरी क्लिक गर्नु होला। त्यसपछि फर्स्ट डोज भनेको चाहिँ यहाँ क्लिक गर्नुभयो भने सोही अनुसार सबै आउँछ र सबै आइसकेपछि तपाईले ब्याच नम्बर राख्नुपर्ने हुन्छ, भ्याक्सिन डेट राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईले भ्याक्सिन कार्डको इमेज भनेको छ। भ्याक्सिन कार्डको इमेजको लागि यो तलपट्टि यसमा क्लिक गर्नुभयो भने यसमा चाहिँ इमेज, भ्याक्सिन कार्डको इमेज तपाईले ग्यालेरीबाट सबमिट राखेर सबमिट गर्नुभयो भने तपाईको एप्लाइड हुन्छ। एप्लाई भएको 2 दिन अथवा 3 दिनमा तपाईको भेरिफाई सक्सेसफुल हुन्छ। यो भयो भने तपाईले नागरिक एपबाटै तपाईले आफ्नो भ्याक्सिन को लागि एप्लाई गर्न सक्नुहुनेछ, भ्याक्सिन सर्टिफिकेटको लागि। अवश्य साथीहरु आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव भने प्रतिक्रियाको लागि तल कमेन्ट बक्समा कमेन्ट छोड्न नभुल्नु होला। अहिले भने म बिदा हुन्छु। तपाईको बाँकी पल शुभ बितोस्। नमस्ते, बाइ बाइ।